तलको रातो बटनलाई थिची छेउमै रहेको घन्टीलाई पनि थिच्न नबिर्सनुहोला। सरकारले विदेशमा रहेको कालो धन भित्र्याउने तयारी गर्दै। सरकारले कोरोनाको कारण आर्थिक सङ्कट निम्तिएको भन्दै विदेशमा रहेको कालो धन भित्र्याउने तयारी गरेको छ। नेपालीहरूले विदेशमा कालो धन राखेको हुन सक्ने आंकलनका आधारमा त्यसलाई नेपाल भित्र्याउन खुकुलो नीति बनाउने प्रक्रिया सुरु गरेको हो। जेठ 15 गते प्रस्तुत हुने बजेटमै यो विषय सम्बोधन गराउने गरी आन्तरिक राजस्व विभागले एक प्रतिवेदन निर्माण गरेर अर्थ मन्त्रालयमा बुझाइसकेको छ। विभागले गठन गरेको उपसमितिले आगामी वर्ष आन्तरिक तर्फको राजस्व स्वाट्टै घट्ने हुँदा विदेशमा नेपालीले राखेको पैसा भित्र्याउनु पर्ने तर्कसहित सो प्रतिवेदन निर्माण गरेको छ। आगामी वर्ष आन्तरिक राजस्व कमजोर हुने भन्दै तरलता लगायतका समस्या सम्बोधन गर्न कालो धन ल्याउन बाटो खुलाउनु पर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनको 5 नम्बर बुँदामा उक्त विषयलाई व्याख्या गरिएको छ। केही नेपालीले ठूलो रकम विदेशमा अवैध रूपमा राखेको अनुमान गरिएको छ, तर स्रोत खुलाउनु पर्ने अहिलेको कडा प्रावधानका कारण उनीहरूले विभागले आर्थिक सङ्कटको बेला यस्तो सम्पत्तिलाई उपयोग गर्न सक्नुपर्ने सुझाव सहितको प्रतिवेदन तयार गरेर त्यस्तो पैसा भित्र्याउन मार्ग प्रशस्त गर्न लागेको हो। देशमा आर्थिक गतिविधि सङ्कुचित हुँदै गएको सम्बन्धमा तरलता अभाव हुन सक्ने देखिन्छ। अर्कोतिर विदेशमा रहेको नगद वा चल अचल सम्पत्ति बिक्री गरी नेपालमा ल्याउन चाहेमा आगामी 2 वर्षसम्म स्वयं घोषणा गरी स्रोत नखुलाई ल्याउन सकिने व्यवस्था गर्नुपर्नेछ, प्रतिवेदनमा भनिएको छ। विभागले विदेशी मुद्रा सञ्चिति र तरलताको सङ्कट टार्ने उपायको रूपमा 2 वर्षसम्म यो व्यवस्था गरेको खण्डमा नेपालीले विदेशमा राखेको सबै पैसा नेपाल ल्याउने विभागले गठन गरेको उपसमितिको ठहर छ। सङ्कटका बेला यसरी पैसा ल्याउँदा देशलाई पनि फाइदा नै हुने र गैरकानुनी रूपमा विदेशमा पैसा राख्नेलाई पनि नेपाल भित्र्याउने राम्रो अवसर हुने प्रतिवेदनमै बताइएको छ। आन्तरिक राजस्व अवैध धनलाई रेमिट्यान्स मार्फत भित्र्याउन पनि सजिलो बनाइदै नेपाल राष्ट्र बैङ्कले पनि आइतबार साँझ एक सर्कुलर जारी गर्दै विभिन्न देशमा रहेका नेपाली कामदार कार्यरत कम्पनीले त्यस देशमा रहेको बैङ्क वित्तीय संस्थाको सहकार्यमा बैङ्क खाता खोली उक्त खातामा कामदारको पारिश्रमिक जम्मा गर्ने र सोही खातामा रहेको रकम मध्येबाट कम्पनीको प्रतिनिधिको अनुरोधमा कामदारले तोकेको व्यक्तिको नाममा भुक्तानी दिने व्यवस्था मिलाउन बैङ्क तथा वित्तीय संस्थाहरूलाई भनेको छ। यो नयाँ व्यवस्था लागू भएपछि पैसा पठाउन सहज हुनेछ। अहिलेको कोरोना सङ्कट, लकडाउन लगायतका अवस्था हेरी सहजीकरण गर्न यो व्यवस्था लागू गरिएको हो। तर अहिलेलाई गरिएको सहजीकरणले विदेशमा अवैध धन राखेकोलाई पनि सघाउ पुग्ने भएको छ। विदेशमा रहेका र कम्पनी खोलेकाहरूले यही मौकामा त्यहाँको बैङ्क तथा वित्तीय संस्थामा खाता खोली नेपाली बैङ्कमा पैसा पठाउन सक्नेछन्। नेपालीको अवैध धन पनि त्यस्ता कम्पनी मार्फत नै आउन सहजीकरण हुन देखिएको छ। यो मात्रै नभई नेपाल राष्ट्र बैङ्कले रेमिट कम्पनी मार्फत नै रेमिट्यान्स पठाउनेको लागि सहजीकरणको व्यवस्था गर्ने र अर्को तयारी गरिरहेको छ। यसरी विदेशबाट पैसा भित्र्याउन ती सम्बन्धी प्रावधानहरूलाई विभिन्न ढङ्गबाट खुकुलो पारिँदैछ। अहिले जसले पैसा पठाउने हो सो व्यक्ति स्वयं रेमिट कम्पनीमा उपस्थित भएर पैसा पठाउनु पर्ने व्यवस्था छ। तर अब धेरैजनाको पैसा एक व्यक्तिले पठाउन मिल्ने वैधानिक व्यवस्था गर्न लागिएको राष्ट्र बैङ्कका एक अधिकारीले जानकारी दिए। अहिले एकजना व्यक्तिले एकचोटिमा बढीमा $1500 मात्र पठाउन पाउने व्यवस्था छ। तर यो प्रावधान लागू भएपछि एउटै व्यक्तिले एकैचोटि ठूलो रकम स्वदेश पठाउन सक्नेछन्। भारतको ऐतिहासिक नक्सामा पनि लिपुलेख र लिम्पियाधुरा नेपालकै।
नेपालको नक्साबाट गायब भएको लिपुलेक र लिम्पियाधुरालाई भारतको ऐतिहासिक नक्सामा कालापानीको शिर हो भनी सीमा छुट्याइएको पाइएको छ। भारतले सन् 1823, 1848 र 1858 मा जारी गरेका नक्सामा काली नदीलाई सीमा क्षेत्र मानिएको छ, जसको मुहान लिम्पियाधुरामा पर्ने उल्लेख छ। भारत आफैले जारी गरेको पुरानो नक्सा नै ऐतिहासिक प्रमाण हो। सन् 1830 मा सर्वे भएको आधारमा जारी हिन्दुस्तानको पश्चिमी प्रदेशको नक्सामा लिम्पियाधुराबाट बग्ने काली नदीको मुहानलाई नेपालको सिमानाका रूपमा उल्लेख गरिएको छ। भारत आफैले पुनः प्रिन्ट गरेर सन् 1848 मा नक्सा जारी गर्दा पनि लिम्पियाधुराबाट बग्ने काली नदीलाई सीमा मानेको छ। तर अहिले भारतले सानो खोलालाई काली नदी भनेको दाबी गर्दै आएको छ। तथ्य अनुसार सन् 1816 को सुगौली सन्धिको धारा 5 अनुसार लिम्पियाधुरा काली नदीको मुहान हो। काली नदीलाई नै नेपाल भारतको सिमाना मानिएको छ। त्यस यता 44 वर्षसम्म लिम्पियाधुरा नै कालीको मुहानका रूपमा निर्विवाद थियो। 2018 सालमा लिम्पियाधुरा क्षेत्रको गुन्जी गर्ब्याङ र नाभी गाउँमा नेपालले जनगणना गरेको प्रमाण नेपालसँग छ। नेपालले लिम्पियाधुरा र लिपुलेक आफ्नो भएको अर्को ऐतिहासिक प्रमाण भनेको लाइब्रेरी अफ कांग्रेस वाशिंगटन डीसीमा रहेको नक्सा पनि हो। सन् 1827 मा जारी भएको सो नक्सामा काली नदी स्पष्ट देखिन्छ। त्यसको उद्गम लिम्पियाधुरा हो भन्ने स्पष्ट छ। सन् 1856 मा सर्वे अफ इन्डियाले जारी गरेको नक्सामा पनि लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालमा रहेको उल्लेख छ। काली नदीको उद्गम थलो सो नक्सामा लिम्पियाधुरा रहेको जनाइएको छ। 1 नोभेम्बर 1860 मा बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई फिर्ता गर्न सम्झौता भएको थियो। सन् 7 जनवरी 1875 मा दाङको डुडुवा क्षेत्र सीमाङ्कन गर्दाको नेपाली नक्सामा समेत लिम्पियाधुरालाई नेपालको भूभाग भनिएको। सन् 2014 मा भारतीय प्रधानमन्त्रीका रूपमा नरेन्द्र मोदी नेपाल आउँदा सुस्ता र कालापानी सहित सबै सीमा विवाद समाधान गर्ने सहमति भएको थियो, जस अनुसार सुस्ता र कालापानीका विषयमा टुङ्गो लगाउने प्रस्ताव तयार गर्न परराष्ट्र सचिवहरूलाई जिम्मा, तर अझै सो समस्या समाधान हुन सकेका छैनन्। नेपाल र भारतको विषयमा सीमा विवाद समाधान नभइरहेका बेला 26 वैशाखको बिहान भारतका रक्षा मन्त्री राजनाथ सिंहले मानसरोवर जाने लिङ्क रोड अन्तर्गत धारचुला लिपुलेक खण्ड आफूले उद्घाटन गरेको भन्दै ट्विट गरेसँगै नेपाल र भारत बीचको सीमा विवाद सतहमा आएको थियो। त्यसपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर नेपाली भूमिमा कुनै पनि गतिविधि नगर्न भारतसँग आग्रह गरेको थियो। भारतले जारी गरेको नयाँ राजनीतिक नक्सामा कालापानी क्षेत्रको मात्रै 26 वर्ग किलोमिटर क्षेत्र परेको छ। यस्तै लिपुलेकबाट आएको नदीदेखि लिम्पियाधुरा तर्फबाट आएको नदी क्षेत्रको झन्डै 310 वर्ग किलोमिटर क्षेत्र नक्साभित्र समेटेको छ। भारतले समेटेको सो भूमिलाई नेपालले हालै जारी गरेको नयाँ राजनीतिक नक्सामा समेटेको छ। भारतले सो भूमिमा विगत 58 वर्षदेखि भारतीय सुरक्षा फौज राखेर कब्जा जमाइरहेको छ। भारत र चीन बीच युद्ध भएको समय सन् 1962 देखि मिचिएको र त्यसपछि 2053 सालदेखि प्रकाशनमा बहुचर्चित भएको कालापानी लिम्पियाधुरा क्षेत्र मानिएको छ। चीन र भारत बीच युद्ध हुँदा भारतको आग्रहमा तत्कालीन राजा महेन्द्रले नेपालको कालापानीमा सेनाको क्याम्प राख्न दिएको थियो, तर भारतले सो भूमिबाट अझै पनि आफ्नो सेना हटाएको छैन। भारतबाट एक सातामै आए 6,500 जना, भरिन थाले क्वारेन्टाइन। प्रदेश 2 मा भारतबाट एक सातामै आए 6,500 जना, भरिन थाले क्वारेन्टाइन व्यवस्थापनमा समस्या। प्रदेश 2 का जिल्लामा भारतबाट एक सातामै 6,500 भन्दा बढी मानिस आएका छन्। जेठ 6 देखि 12 गतेसम्म प्रदेश 2 मा 6,713 जना मानिस भारतबाट आएका प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यी मानिसहरूलाई राख्न एक सातामा थप 78 वटा क्वारेन्टाइन थपिएको छ। मन्त्रालयका अनुसार 6 जेठसम्म 200 वटा क्वारेन्टाइन, 6,710 बेड भएकामा 12 जेठसम्म 278 क्वारेन्टाइनमा 14,232 बेड सङ्ख्या पुर्याइएको छ।
6 जेठसम्म क्वारेन्टाइनमा 6,984 जना रहेकामा 12 जेठसम्म 10,687 जना पुगेका छन्। प्रदेश 2 मा अधिकांश क्वारेन्टाइन सामुदायिक विद्यालयमा बनाइएको छ। जनकपुर धाम उपमहानगरपालिकाले अघिल्लो हप्ता गोपाल दास धर्मशालालाई क्वारेन्टाइन बनायो। 50 बेड क्षमताको उक्त क्वारेन्टाइनमा बस्नेको संख्या अहिले 75 पुगेको छ। भारतबाट आउनेको संख्या वात्तै बढेपछि हप्ता दिनमै क्वारेन्टाइन भरिभराउ बनेको छ। भारतबाट धमाधम मानिसहरू स्वदेश फर्किन थालेपछि उपमहानगरपालिकाले मङ्गलबारदेखि वडा नम्बर 20 को बसहीमा अर्को क्वारेन्टाइन सञ्चालनको तयारी गरेको प्रमुख प्रशासकीय अधिकृत गोपाल रेग्मीले जानकारी दिए। सप्तरीको सीमावर्ती बलान बिहुल गाउँपालिकामा पछिल्लो हप्ता भारतबाट 151 जना आएका छन्। लकडाउन अवधिभर 185 जना आए पनि 32 जना परीक्षणपछि घर गइसकेको गाउँपालिका अध्यक्ष दयानन्द गोइत बताउँछन्। कोरोना संक्रमणबाट बच्न 11 चैत 2076बाट लकडाउन सुरु भएदेखि नै सीमामा व्यापक मात्रामा सुरक्षाकर्मी खटाएर आवत जावतमा रोक लगाइएको थियो। तर गएको 4 जेठदेखि सिमानामा खुकुलो बनाइएसँगै प्रदेश 2 का 8 वटै जिल्लामा भारतबाट भित्रिनेको संख्या अधिक बढेको छ। अहिले एउटा जिल्लामा दैनिक 50 जनाको हाराहारीमा मानिस भारतबाट आइरहेका छन्। जेठ 6 गतेसम्म प्रदेश 2 मा 6,710 बेड भएको 200 क्वारेन्टाइन थियो र त्यहाँ 3,984 जना मानिसलाई राखिएको थियो। जेठ 12 गते सोमबारसम्ममा क्वारेन्टाइन बेड संख्या 14,232 पुग्यो भने त्यहाँ 10,697 जना बसेका छन्। क्वारेन्टाइन नथप्ने जिल्ला सर्लाही र बारा मात्रै छन्। सर्लाहीमा 39 र बारामा 17 वटा क्वारेन्टाइन रहेको छ। परीक्षण सुस्त व्यवस्थापनमा समस्या। भारतबाट आउनेको संख्या बढ्दै गए पनि कोरोना परीक्षण भने सुस्त देखिएको छ। एक सातामा क्वारेन्टाइनमा 6,713 जना थपिए पनि 2,698 जनाको मात्रै कोरोना परीक्षणका लागि स्वाब कलेक्सन भएको छ। क्वारेन्टाइन संख्या थपिँदै जाँदा यसको व्यवस्थापनमा पनि समस्या देखिन थालेको छ। सिराहाका प्रमुख जिल्ला अधिकारी सरोज प्रसाद गुरागाई अहिलेलाई क्वारेन्टाइन पर्याप्त भए पनि व्यवस्थापनमा समस्या आउन सक्ने बताउँछन्। मान्छे अझै आउन सक्छन्, त्यसको व्यवस्थापनमा समस्या आउन सक्छ। गुरागाईले भने उनीहरूलाई खाना, खाजा, सेनिटाइजर सहितका सामान उपलब्ध गराउन समस्या आउन सक्छ। सर्लाहीका प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसी पनि भारतबाट आउने क्रम नरोकिएकाले उनीहरूको व्यवस्थापनमा कठिनाई हुन सक्ने बताउँछन्। भविष्यमा यस्ता कठिनाई धेरै आउन सक्छ। उनले भने हामी पहिला नै गम्भीर भएर यस विषयमा छलफल गरिरहेका छौँ। जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोपाल रेग्मी भारतबाट धमाधम मान्छे आउन थालेपछि व्यवस्थापनमा समस्या देखिन सक्ने बताउँछन्। हामी आफ्नो तवरबाट सबै व्यवस्थापन गरेका छौँ र गरिरहेकै छौँ उनी भन्छन्। जनशक्तिको अभावले केही समस्या आउन सक्छ। रेग्मीका अनुसार उपमहानगरपालिकाभित्र स्वास्थ्य कर्मीको संख्या कम छ। क्वारेन्टाइनमा बाहिरबाट आउनेको संख्या बढ्दै जाँदा स्वास्थ्य कर्मीका साथै सफाई कर्मी, खाना खुवाउने व्यक्ति पठाउनु पर्ने हुन्छ। उनी भन्छन् जनशक्ति कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता छ। प्रदेशका मुख्यमन्त्री लाल बाबु राउत पनि भारतबाट आउने क्रम तत्काल नरोकिने देख्छन्। सोमबार वीरगञ्ज पुगेका उनले पर्सा, बारा र सप्तरीमा गरी 1500 बेडको क्वारेन्टाइन बनाउन लगाएको बताए। नेपाली सेनाले सञ्चालन गर्ने गरी वीरगञ्जमा 500 शैय्याको होल्डिङ क्वारेन्टाइन, बारा र सप्तरीमा 500 शैय्याको प्रादेशिक क्वारेन्टाइन निर्माणको प्रक्रिया सुरु गरिसकेको मुख्यमन्त्री राउतले बताए।